प्रस्तुत छ मधु मालतीको कथाको 8औं भाग। मधु मालतीको कथा लामो कथा भएको हुनाले मैले छोटो छोटो भागहरूमा प्रस्तुत गरिरहेको छु। यसको पहिलो भागमा मधुले मालतीलाई भेटेका थिए अनि दोस्रो भागमा मालतीले कुटुनी बुढीको रहस्य मधुकरलाई बताएकी थिइन्। तेस्रो भागमा मालतीले कुटुनी बुढीको जंगलबाट उम्कने उपाय बताएकी थिइन् भने चौथो भागमा मधुकरले मालतीलाई लिएर भागेका थिए अनि पाँचौं भागमा मालतीलाई मधुकरबाट छुटाएर विष्णुले लगेको कुरा थाहा पाएपछि मधुकर विक्षिप्त बनेका थिए अनि छैटौं भागमा मधुकरले मालतीलाई सबैतिर खोजेका थिए। समुद्र, धरती र सूर्यले मालतीलाई पत्ता लगाउन नसकेपछि जुनले मालतीलाई विष्णुले लगेको कुरा बताएका थिए। त्यसपछि स्वर्ग जाने उपाय बताउँदै गर्दा छैटौं भाग सकिएको थियो। मधुमालतीको 7औं भागमा मधुकरले आफ्नो पाप पखाल्न खोज्दै गर्दा अर्कै युवतीसँग फसेको बारेमा विवरणहरू प्रस्तुत गरिएको छ। मधुमालतीको कथाको यो 8औं भागमा कुनै योजना बिना नै चन्द्रवतीलाई त्यागेर हिँडेका मधुकरले मालतीलाई साँच्चीकै भेट्छन् वा भेट्दैनन् भन्ने थाहा पाउन सकिनेछ। मधुकरले चन्द्रावतीसँग विवाह गरेको केही समयमा नै सम्पूर्ण राजकाज रानी चन्द्रावतीलाई नै जिम्मा लगाएर उनी भने मालतीलाई खोज्न भनेर हिँडे। बाटोमा उनले एउटा बाइपङ्खी घोडा सुतिरहेको देखे। यो त्यही बाइपङ्खी घोडा मध्येको एउटा थियो जसले मधुकरका दाजुहरूलाई कुटुनी बोक्सीको जंगलबाट छुटाउन मद्दत गरेको थियो। डुब्न लागेको मान्छेलाई एउटा त्यान्द्रोको पनि निकै नै ठूलो भर हुन्छ भनेको जस्तै मालतीलाई कसरी खोज्न सकिन्छ भन्ने कुनै उपाय थाहा नभएका मधुकरलाई त्यही बाइपङ्खी घोडाले पो सहयोग गर्छ कि भन्ने आशा लाग्यो। उनले घोडा सुतिरहेको स्थान वरिपरि झारपात काटे, गोडमेल गरे, घोडालाई खाने दाना र पानी समेत ल्याएर राखिदिए। घोडा बिउजेर हेर्छ त सबै चिज सफा र सुन्दर देखियो। दाना पानी खाएर खुसी हुँदै घोडाले मधुकरलाई धन्यवाद भन्यो। उनको सेवाले निकै नै खुसी हुँदै घोडाले कुनै सहयोग चाहिएमा आफू तयार रहेको बतायो। मधुकरले आफूलाई स्वर्ग गएर मालतीलाई भेट्नु परेको कुरा बताए। मधुकरको कुरा सुनेर घोडाले भन्यो, हे मधुकर, म तिमीलाई स्वर्ग लान सक्दिन, तर यहाँबाट 1 कोस पर उत्तर दिशामा मेरो माइलो भाइ बस्छ। ऊ मभन्दा पराक्रमी भएको हुनाले तिमीलाई सहयोग गर्न पनि सक्छ। उसलाई एकपटक सोधी हेर त। घोडाको सुझाव अनुसार मधुकर बाइपङ्खी घोडाको माइलो भाइलाई भेट्न पुग्दछन्। उनी त्यहाँ पुग्दा माइलो घोडा पनि सुतिरहेकै थियो। उनले जेठो घोडालाई जसरी सेवा शुश्रूषा गरे माइलो घोडालाई पनि त्यसै प्रकारले खुसी बनाए। तर माइलो घोडाले पनि मधुकरलाई स्वर्ग पुर्याउन नसक्ने रहेछ। उसले आफ्नो साइलो भाइ कहाँ पठायो। मधुकरले पहिला जस्तै साइलो घोडालाई पनि फेला पारे अनि त्यसको पनि सेवा शुश्रूषा गरे। साइलो घोडाले काइलो घोडा कहाँ पठायो, काइलो घोडाले ठाइलो घोडा कहाँ पठायो अनि ठाइलो घोडाले अन्तरे घोडा कहाँ पठायो अनि अन्तरे घोडाले पनि स्वर्ग लान नसक्ने भएपछि उसले कान्छो घोडा कहाँ पठायो। यसरी मधुकर फेरि त्यही कान्छो बाइपङ्खी घोडालाई भेट्न पुगे। यो त्यही बाइपङ्खी घोडा थियो जसले मधुकर र मालतीलाई कुटुनी बुढीबाट बचाएर समुद्र तारेको थियो। त्यो घोडा देखेर मधुकर निकै नै खुसी भए। उनले मन लगाएर त्यस घोडाको सेवा गरे। घोडा उठेर दाना पानी खाएपछि मधुकरलाई देखेर ऊ पनि निकै नै खुसी भयो र उसले मधुकरलाई केही सहयोग चाहिएको छ कि भनेर सोध्यो। मधुकरले मालती गुमाउनु परेको सबै वृत्तान्त बताएर मालतीलाई भेट्न उनी भएको स्वर्गलोकमा जानुपर्ने कुरा बताए। सबै कुरा सुनेर बाइपङ्खी घोडाले उनलाई स्वर्गलोक पुर्याउने भए। तर त्यसको लागि साधना गर्नुपर्ने भएको हुनाले मधुकरलाई शुद्ध जल लिएर आउन उसले हरायो। खुसी हुँदै मधुकर तुरुन्तै जल लिएर आए। आफूसँग भएका सबै सामग्री र जल बोकेर मधुकर घोडाको पिठ्यूमा बसे। घोडाले जिउ तन्कायो र उठेर जिउ फड्कार्यो। उसले जिउ फड्कार्दा सारा पृथ्वी नै हल्लिने गरेर थर्कियो। त्यसपछि मधुकरलाई बोकेर बाइपङ्खी घोडा तीव्र गतिमा अघि बढ्यो। यसरी घोडाले तीव्र गतिमा उडेर पृथ्वीलाई एक फन्को मार्यो र टक्क अडियो। उनीहरू पृथ्वीभन्दा धेरै नै माथि पुगिसकेका थिए। घोडाले सोध्यो, हे मधुकर, तिमीले पृथ्वीलाई कतिको सानो देख्यौ? मधुकरले भने, हे बाइपङ्खी घोडा, अहिले पृथ्वी अघि भन्दा अलिकति सानो देखिएको छ। घोडाले भन्यो, ल त अब 1 थोपा जल पृथ्वीलाई चढाऊ। मधुकरले 1 थोपा जल पृथ्वीमाथि चढाए।
त्यसपछि घोडाले एक बुर्कुसी मार्यो अनि तुरुन्तै पृथ्वीको अर्को फन्को मार्यो र रोकियो। घोडाले सोध्यो, हे मधुकर, अब तिमीले पृथ्वीलाई कति सानो देख्यौ? मधुकरले भने, हे बाइपङ्खी घोडा, अहिले पृथ्वी अघि भन्दा धेरै नै सानो देखिएको छ। घोडाले भन्यो, ल अब एक थोपा जल पृथ्वीलाई चढाऊ। मधुकरले एक थोपा जल पृथ्वीमाथि चढाए। त्यसपछि घोडाले फेरि बुर्कुसी मार्यो अनि तुरुन्तै अर्को फन्को मार्यो। घोडाले भन्यो, हे मधुकर, अब तिमीले पृथ्वीलाई कति सानो देख्यौ? मधुकरले भने, हे बाइपङ्खी घोडा, अहिले पृथ्वी त देखिएकै छैन। घोडाले भन्यो, ल तै पनि एक थोपा जल चढाऊ। मधुकरले एक थोपा जल चढाए। त्यसपछि घोडाले एक बुर्कुसी मार्यो अनि तुरुन्तै अर्को फन्को मार्यो। हे मधुकर, यो पाप कुण्ड हो, यसले मेरो देह जलायो, जल चढाएर कुण्ड शान्ति गर। मधुकरले एक थोपा जल पाप कुण्डमा चढाए अनि अर्को थोपा जल घोडालाई खुवाइदिए। घोडा तन्दुरुस्त भएर फेरि बुर्कुसी मार्यो। त्यसपछि अर्को कुण्ड आयो। हे मधुकर, यो ऋषि कुण्ड हो, यसको ज्वालाले मेरो देह जलायो, शान्त पारिदेऊ। मधुकरले एक थोपा पानी चढाए अनि घोडालाई पनि एक थोपा पानी खुवाइदिए। त्यसपछि घोडाले फेरि बुर्कुसी मार्यो। त्यसपछि वायु कुण्ड आयो। मधुकरले पानी चढाएर कुण्ड शान्ति पारे। त्यसपछि गणेश कुण्ड आयो। मधुकरले पानी चढाएर कुण्ड शान्ति पारे। त्यसपछि अग्निकुण्ड आयो। मधुकरले पानी चढाएर कुण्ड शान्ति पारे। त्यसपछि बर्मा कुण्ड आयो। मधुकरले पानी चढाएर कुण्ड शान्त गरे। अनि त्यसपछि देवकुण्ड आयो। मधुकरले पानी चढाएर कुण्ड शान्त गरे। त्यसपछि एकपछि अर्को गर्दै 108 वटा कुण्ड पार गरेपछि बल्ल घोडाले गन्तव्यमा पुर्यायो। यो कुण्ड मालतीले नुहाउने कुण्ड थियो। घोडाले भन्यो, हे मधुकर, मैले तिमीलाई गन्तव्यसम्म ल्याइ पुर्याएँ। यहाँ बिहान सबेरै मालती नुहाउन आउँछिन्, यही बसेर प्रतीक्षा गर्नु। त्यस्तो अन्जान र अनौठो ठाउँमा छोडेर घोडा फर्कियो। मधुकरले सो कुण्डको नजिकै रहेको रुखमाथि चढेर मालतीको प्रतीक्षा गर्न थाले। रुखमा बसेर कुर्दा कुर्दै मधुकर त्यही निधाए। त्यसपछि मालतीसँगको भेट कस्तो हुन्छ, कसरी हुन्छ भन्ने सम्पूर्ण विवरण मधु मालतीको कथाको 9औं भागमा प्रस्तुत हुनेछ। यो कथाको 8औं भाग यति नै। 9औं भागको प्रतीक्षा गर्नुहोला। धन्यवाद। शून्यलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।